संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी सहित सातजनाको ज्यान जाने गरी भएको एयर डायनेस्टिक हेलिकप्टर दुर्घटना षड्यन्त्रपूर्ण रहेको आशंका गरिएको छ। दुर्घटनाको प्रारम्भिक कारण मौसम भनिए पनि अन्य पाटो केलाउँदा त्यतिमै विश्वास गर्न सकिने अवस्था देखिएको छैन। एयर डायनेस्टिकले आफ्नो उडानको क्रममा गम्भीर सुरक्षा लापरवाही समेत गरेको छ। डायनेस्टिकको हेलिकप्टरमा यात्रु क्षमता 5 जना भए पनि 7 जना राखेर उडान भरेको छ। डायनेस्टिकले आफ्नो वेबसाइट मार्फत नै हेलिकप्टर मार्फत 5 जना भन्दा बढी उडान गर्न नसकिने कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ। अझ पाथी भराको फ्लाइटमा चालक सहित 5 जना मात्र उडाउने गरिएको कुरा समेत सार्वजनिक भएको छ। मन्त्री अधिकारी सहित 7 जना बोक्नु कम्पनीको गम्भीर लापरवाही रहेको विज्ञहरूले बताएका छन्। यही विषयलाई लिएर नेकपाका स्थायी समिति सदस्य एवं ताप्लेजुङका सांसद योगेश भट्टराईले समेत प्रश्न उठाएका छन्। उनले फेसबुक मार्फत भनेका छन्, VIP उडानमा पाइलट सहित 5 जना भन्दा बढी पातिभरामा उडान गर्न मिल्दैन भनेर केहीलाई सुकेटार वा ताप्लेजुङ बजारमै झारेर मात्र पातिभरा उडान गर्न गर्दै आएका छन् पाइलटहरूले। उनले आफ्नो फेसबुक मार्फत भनेका छन्, तर आज मौसम खराब हुँदा हुँदै 7 जनालाई लिएर किन उडान गरियो, समयले उत्तर माग्नेछ। राजसम्म सन्तोष पुक्कुटी लेख्छन्, पाथिभरा मन्दिरमा दिउँसोदेखि हिमपात सहित ठुलो बतास चलिरहेको थियो। यतिकैमा मन्दिरका पुजारीलाई मन्दिरको दर्शन गर्न संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी आउने भन्ने जानकारी भयो। सोही अनुसार मन्दिरमा तयारी भयो। मन्दिरका पुजारी डिली आचार्यले भन्नुभयो, मन्दिर क्षेत्रको मौसम बिहानै प्रतिकूल थियो। प्रतिकूल मौसम बीच हेलिकप्टर आयो र मन्त्रीज्यू लगायतले भगवतीको पूजा आजा गर्नुभयो। झन्डै 1 बजेको समयमा हेलिकप्टर मन्दिरमा पुगेको थियो। सो बेला सामान्य मौसम खुलेको थियो। हेलिकप्टर पुगेको केही समयमा नै पुनः हिउँसहित ठुलो हावा हुरी चल्यो। यतिकैमा पूजा आज सकेर मन्त्री अधिकारी सहितको टोली हेलिकप्टरमा नै बस्यो। हेलिकप्टर भित्रै केही न्यानो होला भन्दै उहाँहरू हेलिकप्टरमा चढ्नु भयो र करिब 15 मिनट भित्रै बसेर चिया समेत पिउनु भयो। आचार्यले भन्नुभयो, छिनछिनमा बादल लाग्ने र मौसम खुल्ने क्रम चलिरहेको थियो। बेला बेला बतास चल्दै थियो। यतिकैमा पाथिभरादेखि सदरमुकामतर्फको भागमा मौसम खुलेको भन्ने जानकारी पुगेपछि हेलिकप्टर उड्ने तर्खरमा पुग्यो। आचार्यले भन्नुभयो, हेलिकप्टरमा रहेका युवराज दाहालले अब उडे फरक पर्दैन, फेरि उताको मौसम ठिकै छ भन्ने समस्या आउँदैन होला भनेपछि पाइलटले नजिकै रहेकालाई हावाले असर गर्छ, धेरै पर गएर बस्नुहोस् भनेर अनुरोध गर्नुभयो र हामी पनि केही टाढा गएर बस्यौँ। त्यसपछि हेलिकप्टर उड्यो। केही समयमा नै हेलिकप्टर दुर्घटनामा पर्यो भन्ने समाचार सुन्दा आचार्यले विश्वास गर्न सक्नु भएन। हेलिकप्टर भित्रैबाट 10 मिनट अघि मुस्कुराउँदै चिया मिठो खुवाउनु भयो, तपाईँहरूलाई धन्यवाद भन्नुभएका मन्त्री अधिकारीको निधन भन्दा आचार्यलाई सपना झैँ लागिरहेको छ। उड्दा उड्दै आगो लाग्यो। पाथिभराबाट हेलिकप्टर उडेको केही समयमा नै 81 आगोको मुस्लो सहित झरेको प्रत्यक्षदर्शीले बताएका छन्। 81 आकाशमै आगोको मुस्लो सहित हेलिकप्टर उडेर झरेको देखियो। अलैँची व्यवसायी तेज भण्डारीले भन्नुभयो, भट्टराईले मन्दिर क्षेत्रभन्दा निकै टाढाबाट यस्तो देख्नु भएको हो। यता घटनापछि फेदीबाट पुगेका स्थानीयवासी भूपेन गुरुङले भने, हेलिकप्टरको पुच्छरको भाग बाहेक अरू सबै जल्दै गरेको अवस्थामा देख्नुभयो। अरू भाग टुक्रा टुक्रा भएर जलिरहेको थियो। सबहरू आगोसँगै यत्रतत्र थिए। हेर्न बाहेक कुनै विकल्प थिएन, गुरुङले भन्नुभयो। अलिकति वर्षा र हिउँ झरिरहेको तथा बतास समेत चल्दै गरेको अवस्थामा मुस्किलले स्थानीयवासी घटनास्थलमा पुगेका थिए। पाथिभराको फेदबाट प्रहरी र त्यहाँको स्थानीय सबै भन्दा पहिला पुगेका थिए। घटनाको जानकारी लगत्तै सदरमुकामबाट घटनास्थलसम्म जानुभएका प्रजीय सहितको टोलीलाई समेत भौगोलिक विकटता र प्रतिकूल मौसमका कारण पुग्न निकै कठिन भयो। यद्यपि उहाँहरू पुगेपछि सबलाई सुकेटार विमानस्थलमा ओसार्ने कार्य भयो। नेपाली सेनाको हेलिकप्टर मार्फत डेरीबाट सबलाई उठाएर उद्धार गर्ने कार्य भएको हो। दुर्घटनामा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ छिरिङ शेर्पा, नेपाल नागरिक उड्डयन प्राधिकरणका निर्देशक उपमहानिर्देशक वीरेन्द्र प्रसाद श्रेष्ठ, मन्त्री अधिकारीका अङ्गरक्षक अर्जुन कुमार घिमिरे, प्रधानमन्त्री कार्यालयका उपसचिव युवराज दाहाल, प्राधिकरणको निर्देशक दुर्वदास बेची भया र हेलिकप्टर क्याप्टेन प्रभाकर केसीको ज्यान गएको थियो। ताप्लेजुङमा यसअघि भएको हेलिकप्टर दुर्घटनामा समेत उच्च पदस्थ व्यक्तिहरूको ज्यान गएको थियो। 2063 साल असोज 7 गते भएको हेलिकप्टर दुर्घटनामा तत्कालीन वन राज्य मन्त्री गोपाल राय सहित 24 जना संरक्षणविदले ज्यान गुमाएका थिए। स्थानीय समुदायलाई वनको संरक्षण तथा व्यवस्थापनको जिम्मा हस्तान्तरण गरी फर्कने क्रममा धुन्साईस्थित फले पहाडमा हेलिकप्टर दुर्घटना परेको थियो। दुर्घटनामा मन्त्री गोपाल राई, राईकी पत्नी मीना राई, भूगोल
खनाल तथा योजना बीट डाक्टर हर्क गुरुङ, संरक्षण बीट डाक्टर तीर्थमान मास्के, वन तथा भू संरक्षण मन्त्रालयका तत्कालीन सचिव डाक्टर दामोदर प्रसाद पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल लगायतको ज्यान गुमाएका थिए। प्रतिभारा मन्दिर पुग्ने कुरा थिएन। तेर्थुमको आठरा स्थित चुवान डाँडामा विमानस्थल निर्माणका लागि अध्ययन तथा अवलोकनका क्रममा आउनुभएका मन्त्री अधिकारी सहितको टोली त्यहाँको कार्यक्रम सकेर काठमाडौँतिरै फर्कने भन्दै हेलिकप्टरमा चढेको थियो। बिहान 10 बजे उहाँहरू आइपुग्नु भयो। त्यसपछि कार्यक्रम सकेर उहाँहरूले खाना खानुभयो। खाना खाँदै गर्दा पातिभारामा जाने कि भनेर एकापसमा कुरा गर्नुभयो। कसैले मौसम ठिक छैन नजाऊ भन्दै हुनुहुन्थ्यो, कसैले पर्खेर भए पनि जाने भन्ने कुरा गर्नुभयो। यत्तिकैमा उड्ने बेला हामीले सोध्यौँ, के गर्ने तपाईँहरूले, पातिभारा जाने कि काठमाडौँ फर्कने भनेर सोद्धा वीरेन्द्र श्रेष्ठले होइन अब काठमाडौँ नै फर्किन्छौँ भनेर जवाब दिनुभयो। इलाका प्रहरी कार्यालय आठरेका प्रहरी निरीक्षक राकेश पोडारले भन्नुभयो, काठमाडौँ जाने भनेर उडेको हेलिकप्टर निकै माथि पुगेपछि ताप्लेजुङतर्फ उडेको देखिएको उहाँले बताउनुभयो। पोडारका अनुसार करिब 11:30 बजे चुवान डाँडाबाट हेलिकप्टर उडेको थियो। यसरी यहाँबाट उडेको समय र पाथिबारा मन्दिर मा पुगेको समयलाई हेर्दा छोटो दूरीमा नै झन्डै 1.5 घन्टाको समय लागेको देखिन्छ। यो बिचमा कहाँ के भयो भन्ने कुरा अत्तो पत्तो नभएको बताइएको। नेपालीले दरबार हत्याकाण्ड पनि भुलेका छैनन् र मदन भण्डारी हत्याकाण्ड पनि भुलेका छैनन्। यो घटना पनि रहस्यमय छ भनेर सोही ढङ्गले चित्रण गर्न थालिएको छ। भर्खरै व्हाइट बडी काण्डमा 4.5 अर्ब भ्रष्टाचार आरोपमा मुछिएका अधिकारीको यो मृत्यु, कहीँ यो काण्ड अझ पर्दाफाश हुन सक्ने खतरा र अझै ठुला माछा पनि व्हाइट बडी काण्डमा मुछिन सक्ने सम्भावनासँग सम्बन्धित त छैन, शङ्काको दृष्टिले हेर्न थालिएको छ। किनकि नेपालमा यस्ता सुनियोजित घटना हजारौँ घटिसकेका छन्। मौसम खराबी मात्र घटनाको कारण नहुन सक्छ यकिन गरेर भन्न सकिँदैन, तर केही रहस्य छैन भनेर सिधै भन्न सक्ने पनि अवस्था छैन। योगेश भट्टराईको तिर पनि त्यतैतिर सोझिएको हुनसक्छ, तर प्रतिपक्षले यो मुद्दालाई अझ गहिरो रूपमा लिँदै सरकारको विरोध गर्ने गतिलो प्रपञ्च बनाउन सक्छन्। त्यसमा भने हामी सबैजना सजग हुनै पर्छ। हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला।